Pumata Films present. प्रदेश नंबर एक को खोटांग जिला जन्टेढुंगा गाउँपालिका उदयपुर को सीमाना चौडण्डी ऐतिहासिक दरबार नजिक बग्ने दुधकोशी उत्तर भोजपुर को ऐतिहासिक हतुवागढ़ी को पश्चिम र खोटांग जिला को खोटेहांग गाउँपालिका पूर्व दक्षिण में रहेको गाउँपालिका हो। लगभग भूगोल बनोट को हिसाबले तराई अथवा भित्री मधेश को तुलनासँग तुलना गर्न सकिने मैनाटार सिक्किमटार र सावा खोला जस्तो भूभागसँग समेटिएर समुद्री सतहदेखि 1300 मिटर मध्य पहाडी भूभागसम्म फैलिएर समेटिएको गाउँपालिका हो। कृषि र पर्यटन विकासका आधार जन्टेढुङ्गा गाउँपालिका समृद्धि र पूर्वाधार मूल नाराका साथ अहिले जन्टेढुङ्गा गाउँपालिकाको उद्देश्य नै व्यावसायिक रूपमा कृषि गर्ने, कृषिबाट उत्पादन भएका कृषिजन्य वस्तुहरूको उचित बजार व्यवस्थापन गरेर युवा स्वरोजगार बनाउने। यस जन्टेढुङ्गा गाउँपालिकामा रहेको जनताहरूको मुख्य पेसा नै कृषि रहेको हुँदा यही मिति 2076 साल फागुन 14 गतेदेखि 17 गतेसम्म भएको 4 दिने कृषि भ्रमण तथा अवलोकन कार्यक्रममा हाम्रो क्यामेराभित्र कैद भएका दृश्यहरू सबैको अगाडि सार्वजनिक गरिरहेका छौँ। टेढुङ्गा गाउँपालिका अध्यक्ष वडाध्यक्षहरू टेढुङ्गा गाउँपालिकाका कर्मचारी लगायत गाउँपालिकाका सम्पूर्ण अगुवा कृषकहरू सहित 19 जनाको टोलीले गरेको 4 दिने कृषि भ्रमण तथा अवलोकन कार्यक्रममा अवलोकन भएका फर्महरूको जानकारी र पाइएका ज्ञानहरू जस्ताको त्यस्तै सबैको अगाडि राख्न चाहन्छौँ। हाम्रो समूह अवलोकन गर्न जाँदा जब फर्ममा अनुमति लिएर फर्मभित्र प्रवेश भए पनि कति फर्महरूले फर्मभित्र दृश्यहरू क्यामेराले छायाङ्कन गर्न निषेध गरिएको थियो। जे जति सक्दो क्यामेराभित्र कैद भएका यी दृश्यहरू तथा अवलोकनको क्रममा कास्कीको लाहाचोक गाउँपालिकामा रहेको एक भैँसी पालन फर्मतर्फ अगाडि बढ्यो, जहाँ 115 माउ भैँसीहरू पालेका रहेछन्। यहाँ घाँस काट्ने र घाँसलाई मेसिनबाट टुक्रा टुक्रा बनाउने कर्मचारीहरूसँग भेट भयो। मासिक कति पाउनुहुन्छ? मासिक यस भैँसी पालन फर्मका सञ्चालकसँग भने भेट हुन सकेन, जहाँ मलमूत्रको व्यवस्थापन मजाले गर्नुपर्ने पाठ हामीले सिक्यौँ। मलमूत्र बग्न सक्ने भिरालो तरिकाले गोठलाई सिमेन्ट ढलाइ गरेर मलमूत्रलाई निश्चित स्थानमा खाल्डो बनाई जम्मा गर्नुपर्ने रहेछ।
भैँसी पालनसँगै पोखराको हेम्जा गाई फर्ममा समेत हामी पुग्यौँ। जब हेम्जा गाई फर्म हेम्जामा हामी पुग्यौँ त्यहाँ अनुमति बिना प्रवेश निषेध गरिएको रहेछ। हामीले त्यहाँको कर्मचारीसँग कुराकानी पश्चात तिर्नुपर्ने दस्तुर रकम तिरेर फर्मभित्र प्रवेश गर्यौँ। त्यहाँ गाई मात्र होइन भैँसी समेत पालिएको पाइयो। भैँसी र गाई पालनको लागि विशेष त प्रथम घाँस व्यवस्थापनको आवश्यकता र मात्र पालनको सुरुवात गर्नुपर्ने ठुलो सन्देश हामीले पायौँ। हामी भने हावाको भरमा गाई पालन गर्ने भैँसी पालन गर्ने भनी सुरुवात गर्दछौँ, तर गाई भैँसी पालनको लागि गोठ र घाँसको व्यवस्थापन नगरी सुरु गरेमा बालुवामा पानी खन्याए सरह हुने जानकारी पायौँ। पोखरा लाहाचोकको आधिकारिक गाई फर्ममा लगभग दिउँसोको 2:30 पुगेका थियौँ। त्यहाँ धमाधम दुध प्याकिङ भइरहेको थियो। केही बेर उहाँहरूसँग भलाकुसारी भयो। जन्टेढुङ्गा गाउँपालिकाका सम्पूर्ण कृषकहरूलाई हामीले पाएको सन्देश र शिक्षाहरू, गाई पालन र भैँसी पालनका लागि ध्यान दिनुपर्ने कुराहरू हामीले प्रस्ताइसकेका छौँ। दिदी, यो कतिवटा गाईहरू छ यहाँ असिनापले? साहुको नाम चाहिँ के हो? साहुको नाम चाहिँ के हो गाई फर्मको? हजुर, घनश्याम तिम छैन। तरकारी खेती। तरकारी खेतीको अवलोकन तथा भ्रमणको क्रममा पोखराको हेम्जामा पुगेका थियौँ। प्राविधिक इस्टामेट अनुसार बेमौसमी खेती गुमोज टनेलभित्र गर्नुपर्ने ज्ञान पाइयो। ठाउँ र परिवेश तथा जमिनको उचाइ अनुसार फरक फरक मापदण्डमा बेमौसमी खेती गर्दा, गुमोज टनेल निर्माण गर्दा कृषि प्रविधिहरूको राय र सल्लाह लिएर मात्र टनेल निर्माण गर्नुपर्ने रहेछ। मलको हकमा भने गोठे मलको प्रयोग अत्याधिक मात्रामा गर्नुपर्नेछ। यस क्षेत्रमा धेरै गाई र भैँसी पालन भएको हुँदा गाई भैँसीको मलमूत्रलाई खाल्डोभित्र मापदण्ड अनुसार मल बनाई पकाइएको हुन्छ। त्यही पाकेको मल त्यहाँका खेतबारीहरूमा प्रयोग हुँदो रहेछ। रासायनिक मल कतिको प्रयोग गर्नुहुन्छ भनी त्यहाँका स्थानीय कृषकलाई प्रश्न गर्दा, पानी चाहिँ साह्रै लागेको जस्तो देखियो नि, किराले खानु पर्यो। जोत्ने बेलामा हल्का रासायनिक मल प्रयोग भए पनि अन्य प्रारम्भिक मलले खेतबारीलाई जितिसकेको हुँदो रहेछ।
यहाँका कृषकहरूको जिज्ञासा थियो कहाँबाट भ्रमणको लागि आउनुभयो। कोदालो र कुटोको प्रयोग गर्नै नपर्ने, माटो हातैले खन्न सकिने बुरबुराउँदो माटो यो मलको कारणले कमलो भएको हामीले थाहा पायौँ। यसरी हाम्रो पनि जन्टेढुङ्गा गाउँपालिकामा गोठे मल बनाई वर्षायामको पानी र घामबाट बचाई हाम्रो गाई र भैँसीको मलमूत्र सदुपयोग गरी खेती गरेमा हाम्रो पनि त्यो क्षेत्रका कृषकहरूले उत्पादन गर्ने जति कृषिमा उत्पादन गर्न सफल भइने 100% अनुमान लिएका थियौँ। हामी सीताके च्याउ फर्मतर्फ अगाडि बढ्यौँ। हामीले सुनेका मात्र थियौँ सीताके च्याउ, अन्य पराले च्याउ जसलाई कन्ने च्याउ भनिन्छ, यो च्याउ त आफैले जन्टेढुङ्गा गाउँपालिकामा उत्पादन गरिरहेका छौँ। सीताके च्याउ अथवा मुढामा उमार्ने च्याउ कसरी मुढामा उमार्ने हाम्रो जिज्ञासाको विषय रहेको थियो। पोखराको एक सीताके च्याउ फर्ममा हामी पुग्यौँ। पराले च्याउ उत्पादन गरे जस्तै टहरा बनाई घाम पानी र हावा छिर्न नपाउने गरी अन्ध्यारो कोठा बनाउनु पर्ने रहेछ। अब मुढा कतिको लम्बाइ चाहिन्छ र गोलाइ कतिको हुनुपर्छ यो जटिल जिज्ञासाको कुरा थियो। तर यो जिज्ञासाको समाधान सहजै भयो। बोक्न र उचाल्न सकिने र कोठामा अट्ने जति लामो भए पनि मुढा उपयुक्त हुँदो रहेछ र गोलाइ ठुलो सानो जस्तै भए पनि च्याउको बिउ हाल्दा बिउ अट्न सक्ने, सानो मुढाबाट ठुलो जस्तै भए पनि मुढामा उत्पादन गर्न सकिने रहेछ। यो सीताके च्याउ कस्तो मुढामा उत्पादन गर्न सकिन्छ? स्थानीय स्तरका कटुस ढाल्ने र उत्तिसको मुढामा यो च्याउ खेती गर्न सकिँदो रहेछ। एकपटक बिउ लगाएपछि त्यो मुढा नष्ट नहुन्जेल पटक पटक बिउ खरिद गर्नु नपर्ने र मुढामा बिउ लगाउनु नपर्ने प्रमुख गुण रहेछ। त्यस च्याउ फर्म सञ्चालकका भनाइअनुसार ढाल्ने र कटुसको मुढामा निरन्तर 7 वर्षसम्म च्याउ उत्पादन भएको, तर उत्तिसको मुढा भने चाँडै नष्ट हुने भएकोले 5 वर्षसम्म मात्र उत्पादन दिन सक्ने बताएका थिए। सीताके च्याउ कसरी लगाउने? हरियो काटेको मुढालाई 15 दिनपछि तुरुन्त च्याउ लगाउन सकिन्छ। चिसो नभई हल्का आधी काँचो भएपछि 12 mmको ड्रिल मसिनले 15 सेन्टिमिटरको फरकमा प्वाल पार्ने। प्वालमा च्याउको बिउ हालेर बाहिरबाट मैन पगाली मैनले बन्द गर्ने। यसरी तयार भएको मुढालाई 15 देखि 20 दिनसम्म पोखरीमा डुबाएर चिसो सुक्खा नहुने अन्ध्यारो कोठामा थाक थाक मिलाएर राख्ने। ओसिलो घाम पानी हावा नछिर्ने गरी बन्द कोठामा राखिसकेपछि ढुसीबाट च्याउ उत्पादन गर्न सकिन्छ। यसरी यो मुढा नष्ट नभइन्जेलसम्म प्रत्येक वर्ष निरन्तर पोखरीमा डुबाउने, निकाल्ने, बन्द कोठामा राख्ने, एकपटक बिउ लगाएको मुढा
मुढा नष्ट नभइन्जेल निरन्तर उत्पादन दिने ज्ञान हामीले पा यसरी सजिलो प्रविधि भएको हुँदा यो च्याउ खेती पक्कै पनि हाम्रो जन्तेढुङ्गा गाउँपालिकाको कृषकहरूका लागि लाभदायक हुनेमा दुई मत भने छैन। हामी माछा पालन क्षेत्रको एक विशेष क्षेत्रमा पुगेका थियौँ। कास्की पोखराको गण्डकी रेम्बो ट्राउट फार्ममा प्रवेश गर्यौँ। यो पोखराको भुर्जुङ खोलामा रहेको एक चर्चित माछा फार्म रहेछ। अन्नपूर्ण गाउँपालिकाबाट माछापुछ्रे गाउँपालिका भुर्जुङ खोलामा आएर माछा पालन गरेका रेम्बो ट्राउट फार्मका सञ्चालक लक्ष्मी गुरुङसँग पनि फार्ममा भेटवार्ता हुन सफल भयो। जब हाम्रो यस माछा पालन फार्ममा प्रवेश भयो हाम्रो अवलोकन सुरु भयो। अवलोकनको क्रममा खोला जस्तै पानीलाई दायाँ बायाँ घुमाउँदै पानी घुमिरहेको थियो। पानीभित्र ट्राउट जातका माछाहरू खेलिरहेको दृश्य हाम्रो नयनको नानीले मजाले अवलोकन गरिरहेको थियो। खोला घुम्रिएको जस्तै पानी जिगज्याग आकारमा पानी बगिरहेको थियो भने बगिरहेको पानीको किनारामा हरियै सिमसागको खेती समेत गरेको पाइयो। माछा पालनसँगै हरियो सिमसागको खेती गर्न सकिन्छ भन्ने सन्देश हामीले पायौँ। यसै फार्मका सञ्चालक लक्ष्मी गुरुङसँग हाम्रो केही जिज्ञासा राख्दा लक्ष्मी गुरुङ यसो भन्छन्। हजुर, कहाँ बाहिर बस्नुभयो? बाहिर म हङकङ र बेलायतमा बसोबास गर्न चाहिँ फेरि विकासमा। अमेरिकन जातको माछा नेपालसम्म आइपुगेको इतिहास लक्ष्मी गुरुङ यसरी बताउँछन्। यो माछा आएको 30 वर्ष भयो यो अमेरिकन जातको माछा हो है। के अरे युरोप एसिया हुँदै हाम्रोमा जापानबाट आएको। योभन्दा पहिले पनि यो माछा आउनुभन्दा पहिले राजा महेन्द्रलाई केदारनाथ महारानीले यो उपहार कुराहरू उपहार दिनुभएको रहेछ। त्यतिखेर प्राविधिक यो यो व्यावसायिक खेती गर्नको मूल उद्देश्य लक्ष्मी गुरुङ यसो भन्छन्। यो यस्तो अब व्यावसायिक खेती गर्नुपर्छ। अब म व्यापारी, मेरो पृष्ठभूमि म व्यापार गर्ने भएको हुनाले कहाँबाट पैसा फल्छ है, कहाँबाट पैसा आउँछ अनि सोचो है। त्यतिखेर 12-13 रुपियाँ थियो त्यो नगोटे। ओहो, सैचन जति उत्पादन गऱ्यो भने त म त यो क्यालकुलेटर त 18 डिजिटको है ट्रान्जेक्सन ठुलो हो नि। हो त्यो नाखो नोक्सान के रहेछ भनेर म बेलायतबाट आएपछि म सब त्यो मसिया अनुसन्धान भयो। यो माछा पालेका सबै यो जति 12-15 जिल्ला थिए 10 वर्ष पहिला 12 वर्ष पहिला ती सबै डुले। त्यहाँदेखि यो मसी यो माछा सम्बन्धीको विज्ञाहरू सबैसँग मैले छलफल गरेँ है। यसको बजार के छ, यसको उत्पादन लागत कति छ, यो सबै सारा डाटा गरेपछि विदेशमा बस्नेलाई नेपालको माया कति लाग्छ त्यो कुरा गुरुङले प्रस्ताउनु भएको छ। नेपालको माया धेरै लाग्छ, नेपालको माया त थाहा हुने हो, यहाँ थाहा हुने। यो नेपाल देश जस्तो आनन्द विश्वमा नभएको आफ्नो वैचारिक कुराहरू समेत सुनाउनु भयो। यो देश जस्तो आनन्द स्वर्ग अमेरिका गयो, त्यो अमेरिका त म त सर्भाइभ हुनै सक्दैन। त्यो उहाँ के अरे सार माथाको हिम्सी तराईमा लाग्यो सर्भाइभ हुनै छ। किन भन्दाखेरि त्यहाँको नियम फलो गर्नु पऱ्यो, त्यहाँ कानुन फलो गर्नु पऱ्यो, फलो गर्नु पऱ्यो। अब कुन वातावरण, कुन सिस्टम, कुन उसमा हुर्किरहेको मान्छे त्यहाँ त सबै चिज भन्छ, दिमागले पनि भ्याउँदैन है। त्यसो भएर यहाँ केही गर्नु पर्ने नपर्ने ल हेर्नु के हेर्नु पर्ने अब माछ पाले है माटो गाउँ काँडा चन्दिरी भनिहाल्छ। यस रेम्बो ट्राउट फार्ममा जम्मा कर्मचारी कति छन् भनी प्रश्न गर्दा 30 छन् यी बाबुहरू है। पार्ट टाइम खाने त्यो 10-12 यसै के अरे लगभग 40 रोजगारी
तल्लोमा 16-17 हजार खानी क्यालोरी अलिक कम्तीमा, बढीमा 50 हजार जाउँ खानी, लजिङ फुडिङको हिसाब गरिदिनु 60 हजार र मैले यी मेरा के अरे यहाँको स्टाफहरूलाई के भन्छ भन्दाखेरि बाहिर जाने कोसिस गर्नु, बाहिर गयो भने देख एउटा मात्रै फाइदा छ तिमीहरूलाई त्यो बोइङ चट, अरू त केही पनि है म झाप चढी भन्ने मात्रै हो, अरू केही पनि समय त के अरे महिना पर्छ। अहिले ट्राउट माछामा फुड फ्यासन भएको र यो माछामा भएका गुणहरू के छन् भनी प्रश्न गर्दा गुरुङले उत्तर दिन्छन्। यो प्रशस्त मात्रामा ओमेगा 3 फ्याटी एसिड पाउनु भएको ए फिफ्टी टेस्टहरूमा यी फ्याटी एसिड त क्याप्चर फर्म गभर्मेन्ट है मेरो के अरे पब्लिक कमजोरी हुन्छ कि अस्वास्थ्य हुन्छ कि स्वास्थ्य कार्ड बनाउनु पऱ्यो जनता स्वास्थ्य भएको के अरे राज्य स्वास्थ्य हुन्छ भनेर त्यो क्याप्चर फर्म ओमेगा 3 क्याप्चर त्यो गभर्मेन्ट फर्म जसले मस्तिष्क स्मरण शक्तिहरू बढाउने नसाहरू तन्दुरुस्ती बनाउने आँखाको ज्योति बढाउने अनि यो मुटुको यो के अरे कामहरू राम्रोसँग गर्नु कोलेस्ट्रोलहरू खराब कोलेस्ट्रोलहरू घटाउने यी कामहरू गर्दो रहेछ यसले। त्यही भएर अहिले त्यहाँ मान्छे सबै चिक्रित छन्। त्यही भएर यी यस्तो चिज चाहिँ स्वास्थ्यलाई आवश्यक छ भनेरै होला यो यहाँ यो खाना खुब आउँछ। महँगी किन त ट्राउट माछा? प्रश्नको उत्तरमा गुरुङ यसो भन्छन्। 3-4 सय रुपियाँ माछा चाहिँ किन 1100 रुपियाँ भयो अनि क्वेसन पनि होला है। यसमा के छ भन्दाखेरि यो माछा कार्निभोरस जातको माछा हो। यो माछा मासुकै बाँच्न नभई यसले खाना खान्न। यसको वंशाणु हेर्ने हो भने अमेरिकाको अलास्कामा यो पहिला 1858 भन्दा पहिला त यो त फिसिङ गर्ने माछा मनोरञ्जन गर्ने माछा यो हन्टिङ यो खोला नाला समुद्रमा यसले आफूभन्दा सानो अर्को जातलाई एट्याक गरेर खाएर बचिजा सिकारी यो माछा सिकारी है। अहिले पनि यसले भुइँमा खसेको दाना टाउको मुन्टो जोतेर खाँदैन। यो त माछाको कलाकार रहेछ यो यसरी दाना फाल्दाखेरि यसको झम्टेर खाने किनभने यो मंसाहारी हो। यो अट्याक गरेर खाने आफ्नो प्रजाति देखाउँछ है यसले गुण देखाउँछ। यसो दाना यसो खायो भने त्यो उचि परे एकछिन उब्रेर खान्छ यसरी सिकारी अनि त्यस्तो छ। र चारो महँगो यो अब नेपालमा प्राणीजन्य प्रोटिन त मान्छेले त खान पाएन कहाँ यसले खुवाउँ। त्यही भएर यसलाई त्यो प्राणीजन्य प्रोटिन नभइकन यसको शारीरिक वृद्धि नहुने भयो। त्यही कारणले एउटा यसको दाना महँगो भएको कारणले एउटा यो महँगो हुन आएको। अर्को के छ भने यसको व्यवस्थापन व्यवस्थापन अरू माछा त अब जसरी पाले पनि हुन्थ्यो। यो माछालाई विशेष गरी त्यो भुराहरू हेर्नुभयो भने हजुरले यसो घी आकार गरेर पानी सप्लाई यताउति सबै मिलाएको हुन्छ। त्यो 200-300 रुपियाँ पर्ने कागजातको माछालाई एउटा पोखरी खन्दियो सकियो है। त्यसरी पाले त्यो त्यो व्यवस्थापनले पनि महँगो पर्ने हो है। त्यो रिस्क बढी छ फेरि यो माछा चाहिँ अब यसको फर्टिलाइज के अरे यो सबै मेन पावरले गर्ने हो। यो आफै प्रजनन गर्दैन मान्छेले गर्ने हो। भालेर पोथी भालेको मिल पोथीको अन्डा निकालेर मिक्स गरेर 12 डिग्रीभन्दा तलको टेम्परेचरमा राखेर 35-40 दिनसम्म राखेर त्यसपछि फर्टिलाइज भएर त्यो फर्टिलाइज भएको पनि 30-40% मात्रै सक्सेस हुन्छ बाँकी चाहिँ सब मर्छ है। त्यसो भएर पनि यो यसको प्रजनन बिउहरूमा पनि महँगो पर्न आउने लालन पोषणमा महँगो दानामा महँगो अनि यो फेरि अरू कामजातको माछा 6 महिना तयार 1 किलो आधा किलोको हुन्छ भने यो 1 वर्ष लाग्छ 250 ग्राम हुनलाई। त्यही भएर पनि टाइम पनि लियो यी आदि कारणले गर्दाखेरि। तर गुरुङ भन्छन् 10-12 वर्ष अगाडि 1300 रुपियाँ केजीको माछा आज आएर 1100 केजीमा बिक्री गर्दा धेरै सहुलियत भएको बताउँछन्। जस्तो लाग्छ 10-12 वर्ष पहिला 1300 रुपियाँ भएको माछा के अरे 12 वर्ष पछि आएर 1100 दिने भनेको सक्सेस भयो जस्तो लाग्छ है। नत्र भने गण्डकी बोल्नु पर्ने गण्डकी चाहिँ
त्यो तेह्र सयको बाह्र तेह्र सयको मासु त बाइस बाइस पच्चिस ग्राहक बढ्यो, पैसाको क्रय शक्ति छ है, त्यो वस्तु नपाएपछि बढ्थ्यो नि त्यो है, तर वस्तुको उत्पादन गर्यो अनि क्रय शक्ति भए पनि त्यसको मूल्य घट्यो, मूल्य घट्यो, त्यस्तो हो। यहाँभन्दा बढी घटाउँछु भनेर कोसिस गर्न सकिएन मैले। प्रविधिकले नसिकै आफै नयाँ प्रविधिबाट यो फर्म थालनी गरेको गुरुङ बताउँछन्। पाल्नु भनेको यो नयाँ प्रविधि हो, यो माछाको वैज्ञानिक हामीलाई जति प्राविधिकले सिकाएको छ त्योभन्दा छुट्टो प्रविधि हो यो। यो यसरी माटे भू पोखरी यसरी त्यो टिकटाक यसरी यसरी पाल्नु पाले उपयुक्त हुन्छ भनेर तिमीले सिकाएको होइन है। यो के हो त भन्दाखेरि यसरी पाल्दा त हुन्छ कि हुन्न त होइन, किनभने हामीलाई यसरी पाल्दाखेरि पनि भयो भने हाम्रो त्यो त्यो त्यत्रो सिमेन्टेड त्यो बनाउने त घरै बनाउँला होइन त्यो पैसाले त भनेर हामीले यो गर्दाखेरि यसमा पनि हामी यसो हेर्दा आफै नयाँ प्रविधिबाट हाम्रो पनि गाउँपालिकामा ट्राउट माछा पालन गर्न सकिने अनुमान गर्न सकिन्छ। हाम्रो बगिरहेको खोलाहरू सावा खोला, काप्रे खोला, बुवा खोला, रुवा खोला, छेतुवा खोला जस्ता खोलाहरूलाई सदुपयोग गरी ट्राउट जातका माछा नभई अन्य जातका माछाहरू पालन गरियो भने जन्टेढुङ्गा गाउँपालिका आर्थिक समृद्धिको पाटोमा धेरै अगाडि बढ्ने 100% छ। हाम्रो समूह बाख्रा पालनको बाख्रा फर्म हेर्न जनकपुर पालन खैरहनी 12 चितवनमा पुग्यौँ। दिउँसोको 12 बजेदेखि 2 बजेसम्म भित्र छिर्न निषेध गरिएको रहेछ। दिउँसोको 2 बज्न मात्र 5 मिनट बाँकी थियो। 5 मिनटको प्रतीक्षापछि फर्मका कर्मचारी गेटमा आइपुगिन्। भित्र अवलोकन गर्न दस्तुर तिर्नुपर्ने भएको हुँदा दस्तुर तिरेर भित्र अवलोकनको लागि हाम्रो समूह अगाडि बढ्यो। जब हामी फर्म क्षेत्रमा भित्र पस्यौँ तब पुरै बाख्रा चराउने चरन बाख्राको चरन नै तार घेरा गरिएको रहेछ। घेराभित्र चौर चारैतिर बाख्रा खेलिरहेको डाले घाँसको बगान यत्र तत्र सर्वत्र थियो। खोरको निर्माण भने प्राविधिक मापदण्ड अनुसार बाख्राको मलमूत्र निश्चित ठाउँमा बग्ने गरी बनाइएको रहेछ। त्यहाँका कर्मचारीलाई फर्म सञ्चालक कहाँ हुनुहुन्छ भनी प्रश्न गर्दा हामी खोटाङबाट अवलोकनमा आएको भन्दा त्यहाँका एक कर्मचारी छक्क पर्दै भनिन्, खोटाङ भनेको कम टाढा त हाम्रो कति दिनमा आउँछ? 2 दिन लाग्यो। गर्मी ठाउँ चितवन भएको हुँदा खोर निर्माण गर्दा जस्ताले नै छाए पनि माथिल्लो भाग जहाँ झ्याल भेन्टिलेसन बनाई हावा मजाले छिर्न सक्ने तरिकाले खोर निर्माण गरेको पाइयो। बाख्रा पालन गर्दा बाख्रा चर्ने चरन र घाँसको व्यवस्था नगरी व्यावसायिक रूपमा बाख्रा पालन गर्न नसकिने ठुलो पाठ हामीले सिकेर फर्केका छौँ।